प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयका दिन मनाइने तिहारको मुख्य दिन शनिबार दाजुभाइले दिदीबहिनीबाट सप्तरङ्गी टीका ग्रहण गरेका छन् यमपञ्चकको पाँचौँ दिन भाइटिकामा दिदीबहिनीले दाजुभाइलाई श्रद्धा आस्था र निष्ठाका साथ दीर्घायु आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्पराअनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाइँदैछ <laughs> दिदीबहिनीले दाजुभाइलाई सप्तरङ्गी टिका दाजु लगाएपछि दाजुभाइले दिदीबहिनीलाई पनि टिका लगाउने गरिन्छ दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता छ भाइटिका लगाइदिनेले पूर्व र टिका ग्रहण गर्नेले पश्चिम फर्किएर लगाउँदा शुभ हुने शास्त्रीय मान्यता छ भाइटिकाको टिका दिनभर लगाउन कुनै बाधा नभए पनि बिहान एघार बजेर दुई मिनटको समय उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले बताएको छ र यो द्वितीय तिथि चाहिँ मध्यान्न कालमा जुन दिन द्वितीय पर्छ त्यही दिन चाहिँ भाइ पूजा गरिन्छ भाइ भन्नाले चाहिँ भातृ शब्द संस्कृतमा भातृ शब्द हो भातृ शब्दको अर्थ दाजु पनि हुन्छ बहिनी पनि हुन्छ बहिनीले दाजुलाई पनि टिको लाउन मिल्छ दिदीले भाइलाई पनि मिल्ने भयो दुइटैलाई दिदी सो सबै गर्न सकिन्छ त्यस्तै दिदी बहिनी दुइटैलाई चाहिँ दाजुभाइले पनि पूजा गर्न सकिन्छ र यसरी हाम्रो तिहार पर्व चलिरहेको छ र यो यसपालि चाहिँ अठहत्तर सालको कार्तिक बिस गते जो शनिबार जो टिकाको लागि चाहिँ यो मध्यान्न कालमा चाहिँ पूजा गर्नुपर्ने मनुष्यको पूजा मध्यान्न कालमा हुने भएको हुनाले एघार र दुई मिनटको समय चाहिँ भ्रातृ पूजाको लागि चाहिँ अति उत्तम रहेको छ बिहान एघार बजेर दुई मिनट पूजाको दिन स्थापना गरिएको दियो कलश र गणेशको पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डेय अस्वस्थमा बलि व्यास हनुमान विभीषण कृपाचार्य र परशुराम गरी अष्ट चिरञ्जीवी चित्रगुप्त यमराज यमुना र परशुराम गरी अष्ट चिरञ्जीवी चित्रगुप्त यमराज यमुना र धर्मराज गणपत्यादि वनस्पत्यन्त देवताको समेत पूजा आराधना गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टिका मखमली सयपत्री वा गोदावरी लगायत फुलको माला लगाइदिने गरिन्छ टिका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर कट्टुस मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा छ परापूर्व कालमा बहिनी यमुनाले यसै दिन आफ्नो दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइपूजा गरेको धार्मिक कथा र महत्त्व छ तिहार पर्व चाहिँ सुख समृद्धिको हिसाब किताबले तिहार पर्वहरू मनाइन्छ र यसको चाहिँ विशेष यो, यो पाँच दिन हुन्छ जसलाई हामी पञ्चकका पाँच दिन भन्छौँ पञ्चक पनि भन्छौँ यो चाहिँ यमराजले पनि आफ्नो कामबाट छुट्टी लिएर आफ्नै बहिनी यमुना कहाँ गएर बस्नु भएको र आफ्नो दाजु यमराजलाई बहिनी यमुनाले चाहिँ राम्रोसँग खाना खुवाएर रा, सत्कार गरेर पूजा गरेर होइन चाहिँ गरेको हुनाले त्यसैबाट त्यहीँबाट चाहिँ हाम्रो परम्परामा पनि दिदीबहिनीले चाहिँ आफ्नो दाजुभाइलाई चाहिँ पूजा गर्ने हाम्रो परम्परा त्यहाँबाट पनि रहिरहेको हो र यहाँ दोहोरो हुन्छ पहिले चा, दिदीबहिनीले चाहिँ दाजुभाइलाई चाहिँ टिका लगाइदिने माला लगाइदिने पूजा गर्ने गरिन्छ र त्यो सकिसकिसकेपछि दाजुभाइले पनि दिदीबहिनीलाई चाहिँ पूजा गर्ने टिका लगाइदिने आफ्नो कक्ष अनुसारको चाहिँ दक्षिणाहरू दिने दिदीबहिनीलाई त दक्षिणा दिनु पऱ्यो होइन त्यसो भने दक्षिणा दिने गरिन्छ भाइटिकामा लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने तथा सम्बन्धलाई अझ दिगो बनाउने माध्यमका रूपमा पनि लिइन्छ आफ्ना दिदीबहिनी हुनेले आफ्नै दिदीबहिनीको हातबाट तिहारको टिका लगाए भने दिदीबहिनी दिदी नहुनेले काठमाडौँको रानी पोखरी स्थित बाल गोपालेश्वर मन्दिरमा पुगेर टिका लगाएका छन् सगरमाथा टेलिभिजनका लागि क्यामरामा केशव तिमल साथमा पुष्कर खतिवडा काठमाडौँ